कालापानीमा रहेको भारतीय फौज, सुस्तामा रहेको भारतीय सरकारी निकायहरू तुरुन्तै सिमानाबाट, नेपालबाट सिमानाबाट आफ्नो देशतिर फर्कन पर्छ। तपाईहरु त्यहाँ बस्न सक्नुहुन्न, बसाउनु हुँदैन। हाम्रो लिम्पिया धुरा हो। तुरुन्त सरकारले लिम्पिया धुरालाई आफ्नो पश्चिमको सिमाना मानेर नक्सा तयार गर्न पर्यो, सरकारी नक्सा प्रकाशित गर्न पर्यो। सरकारी नक्सा लिपुलेखबाट सुरु हुन्छ र त्यो राष्ट्रघाती नक्सा हो। त्यो मैले अस्ति पनि उठाएँ, त्योभन्दा पहिले पनि मैले चाहिँ भनेको छु, हाम्रो लिम्पिया धुरा हो भने त्योभन्दा कमसेकम 200 किलोमिटर 200 स्क्वायर किलोमिटर क्षेत्र उतातिर पश्चिमतिर पर्छ, लिपुलेखभन्दा पश्चिमतिर। त्यो क्षेत्र हामीले छोडेको ठहर छ। त्यस भएर तुरुन्त सरकारले लिम्पिया धुरालाई आफ्नो पश्चिमको सिमाना मानेर नक्सा तयार गर्न पर्यो, सरकारी नक्सा प्रकाशित गर्न पर्यो। मैले धेरै पहिलेदेखि भन्दै आएको छु। जब यो भूमि सुधार मन्त्रालयले नयाँ नक्सा निर्माण गर्न सुरु गर्यो, त्यो विधेयक छलफल गर्नको निम्ति हाम्रो पार्टीको बैठकमा उहाँहरूले ब्रिफिङ गर्नुभएको थियो र त्यसबेला एकजना कर्मचारीले के भन्नुभयो भने, मलाई चाहिँ केही समय दिनुहोस् है, एकजना कर्मचारी के भन्नुभयो भने लिपुलेखमा मात्रै सहमति भइसकेको छ, नेपाल सरकारले पनि सहमति गरेको छ, भारत सरकारले पनि सहमति गरेको छ भनेपछि योभन्दा ठुलो राष्ट्रघात अर्को हुँदैन। त्यस भएर तपाईले यो छापिसक्नु भएको छ भनेर भने पनि आगो लगाएर जलाइदिनुहोस्, च्याते पनि कहीँ न कहीँ टुक्रा जान सक्छ। त्यसबाट जलाएरै सिद्धाउनुपर्छ, नयाँ नक्सा बनाउनुपर्छ। मैले सुझाव दिएको थिएँ। म आज अस्ति पनि मैले भने सबभन्दा पहिले नक्सा हामीले तयार गर्न पर्यो। के को आधारमा हामी बोल्ने? नेपाली जनतालाई ब्रिटिश इन्डियाले तयार गरेका नक्सा, भारतले तयार गरेका नक्साको आधारमा, विदेशीहरूले तयार गरेको नक्साको आधारमा मात्रै हामी लड्ने हो कि हाम्रो आफ्नो नक्साको आधारमा? हाम्रो नक्सा सरकारी नक्सा लिपुलेखबाट सुरु हुन्छ र त्यो राष्ट्रघाती नक्सा हो। त्यस भएर सबभन्दा पहिले आफूलाई सच्याएर त्यो नक्सा तयार गर्नुपर्छ। दोस्रो, भारतसित हामीले माग गर्ने कालापानीमा रहेको भारतीय फौज, सुस्तामा रहेको भारतीय सरकारी निकायहरू तुरुन्तै सिमानाबाट, नेपालबाट सिमानाबाट आफ्नो देशतिर फर्कन पर्छ। तपाईहरु त्यहाँ बस्न सक्नुहुन्न, बसाउनु हुँदैन। यो कुरालाई दृढतापूर्वक राख्नुपर्छ। यसको निम्ति लपन छपनी पनि गर्न पर्दैन, डराउनु पनि पर्दैन। यो यहाँबाट सुरु हुन्छ भन्ने मलाई लाग्छ। अब केही साथीहरूले अस्ति त्यो एकताबद्ध छ। अस्ति मात्रै भएको प्रधानमन्त्री निवासमा छलफलमा सबै राजनीतिक दलहरू यहाँ उपस्थित नभए पनि राष्ट्रिय जनता पार्टीका नेताहरूले समेत यस मामिलामा एउटै राय व्यक्त गर्नुभयो कि लिम्पिया धुरा नै काली नदीको मुहान हो र त्यो लिम्पिया धुरासम्म नेपालको भूभाग पर्दछ। अहिले बहस त्यस कुरामा केन्द्रित छ। हुन त अन्य कुराहरू पनि के उठेका छन्, ती विषयमा अहिले म प्रवेश गर्न चाहन्न। आज मात्रै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बसेको थियो र त्यो बैठकमा म सहभागी भएर यहाँ आउँदैछु। त्यहाँ परराष्ट्र मन्त्रीले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि लिम्पिया धुरा नै त्यो सिङ्गो कालापानी क्षेत्रको सन्दर्भमा नेपालको पश्चिम सिमानाभित्र पर्दछ र त्यो काली नदी जसलाई भनिन्छ महाकाली नदीको उद्गम स्थल भनेको लिम्पिया धुरा नै हो। अहिले पनि हामीले रतन थापाजीले पेश गर्नुभएको धेरै कुराहरूको आधारमा तथ्य रतन भण्डारी आधारमा पनि हामी प्रष्ट भएका छौँ। तर यहाँ पेश भएका कुराहरूमध्ये केही कुराहरू अझै यहाँ नआएको कुरातर्फ तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। 1903 मा बेजिङबाट प्रकाशित किङ डाइनास्टी भन्ने पत्रिकामा ओल्ड एटलस अफ चाइना शीर्षकको लेख छापिएको रहेछ।
त्यसमा पनि लिम्पिया धोरा नै काली नदीको मुहानो भनेर लेखिएको रहेछ 1903 मा समेत र 1921 र 1934 मा समेत चीनद्वारा प्रकाशित नक्साहरूमा पनि काली नदीको मुहान लिम्पिया धोरा नै भनेर देखाइएको रहेछ। हाम्रो रतन भण्डारीजीको पुस्तकमा त्यो छ भने त ठिकै छ त्यो कुरा पनि ल्याइदियो भने अरू तथ्यको आधारमा पनि त्यो पुष्टि हुने कुरा हुन् भएर हामीले तथ्यहरूको श्रृङ्खला हामी अगाडि सार्न सक्छौँ। अब अलिक त पुरानो कुरा पनि मैले चर्चा गर्न चाहन्छु। यो स्कन्द पुराणको बानस खण्डमा पनि काली नदीको उद्गमस्थल पार्वती कुण्ड नै भनिएको रहेछ। त्यो पार्वती कुण्ड हामीले देख्यौँ जहाँबाट महाकाली नदी बग्दछ त्यही उद्गम स्थल त्यो पार्वती कुण्डको चर्चा पनि त्यतिखेर भएको थियो। यसरी पार्वती कुण्ड नै महाकाली नदीको काली नदीको मुहानको रूपमा उहिलेदेखि चर्चाको विषय बनेको छ। अघि हामीले तर्कहरू सुनिहाल्यौँ कि जब एकभन्दा बढी नदीहरूको चर्चा हुन्छ भने कुन चाहिँ मूल नदी हो भन्ने बारेमा पनि लामो विवाद आवश्यक छैन। हाइड्रोलोजिस्टहरूले यसमा क्लियर गरिसकेका छन्। संसारको जुनसुकै विद्वानहरूलाई पनि विज्ञलाई बोलाएर अगाडि सार्ने हो भने उनीहरूले कुन चाहिँ नदी वास्तविक मूल नदी हो भनेर बताउन सक्छ। त्यस अर्थमा पनि भारतका सामुमा नेपालले प्रस्तुत गर्नुपर्ने थुप्रै आधारहरू विद्यमान छ। यहाँ तपाईहरुको बीचमा राख्दाखेरि म दुईटा अर्को कुरा राख्न चाहन्छु। नेपाल सरकारको तर्फबाट सूर्यनाथ उपाध्यायजीलाई यस विषयमा एउटा जिम्मेवारी दिएको रहेछ र कार्यदल नै बनाइएको रहेछ। त्यो कार्यदलमा रहेका सबै व्यक्तिहरूको एक राय के थियो भन्दाखेरि कि सबै प्रमाणहरू उहाँहरू सबै प्रमाण सहित नै त्यो दस्तावेज झन्डै 500 पृष्ठको आफ्नो प्रतिवेदन उहाँले नेपाल सरकारलाई बुझाउनु भएको रहेछ। तर त्यो बुझाइएको प्रतिवेदन त्यत्तिकै थन्किएछ, कसैले पल्टाएर हेरे जस्तो लाग्दैन। र त्यसमा पनि उहाँले सबै प्रमाणहरू नक्साहरू पनि पुराना सबै सन्दर्भहरू पनि उल्लेख गर्नुभएको छ र भन्नुभएको छ कि लिपु लेक होइन लिम्पिया धुरा नै काली नदीको मुहान हो र नेपालको सिमाना त्यहाँसम्म पुग्दछ। त्यसपछि या त्यसअघि रमेशनाथ पाण्डेले पनि ब्रिटेनबाट अन्तबाट सबै नक्सा सङ्कलन गरेर नेपाल सरकारलाई बुझाउनु भएको रहेछ। ती सबै नेपाल सरकारको कुन चाहिँ मन्त्रालयमा छ, थन्किएको छ, छोपिएको छ, त्यो सरकारले पहिले हेर्नु पर्यो। अब हाम्रो विडम्बना के छ भन्दाखेरि एउटा संसदीय समितिको बैठकमा एकजना परराष्ट्रका कर्मचारीले लिम्पिया धुरा नेपालमा होइन, लिपु लेक भन्दा उता नेपालले दावा गर्न मिल्दैन भनेर बोलेछ। त्यहाँ बहस हुन थालिसकेपछि त्यहाँबाट ती भागेछन्। ती बेपत्ता भएका मान्छे को हुनु अहिलेसम्म थाहा हुन पाएको छैन। आज पनि संसदीय समितिमा यो कुरा उठ्यो र यो परराष्ट्र मन्त्रालयमा त्यो को हो कर्मचारी पत्ता लगाउनु पर्यो भन्ने कुरा। त्यसै गरी यो नापी विभागभित्रको पनि प्रश्न छ। नापी विभागका मान्छेहरूले पनि पहिलो कुरा राम्रो अध्ययन गर्दैनन्, दोस्रो कुरा राष्ट्रप्रतिको निष्ठा साँच्चै दौरो छ कि छैन, यी सबै कुराहरूको बारेमा पनि हामीले राम्ररी खोजी गर्नु जरुरी छ। र भारतसँग जब उनीहरू सीमा विवादको बारेमा निर्क्युल गर्न खटिन्छन् त्यस ठाउँमा दृढताका साथ अडालका साथ प्रस्तुत हुँदैन। यस अर्थमा पहिले हाम्रो देशभित्रै नै हाम्रो सबै निकायको बीचमा, त्यसमा पनि यो दुईटा महत्त्वपूर्ण मन्त्रालय र संवेदनशील सुरक्षा निकाय, यी तीनटा निकायभित्र देशभक्तिको भावना, देशप्रतिको एकनिष्ठ निष्ठा भएका मान्छे छन् कि छैनन् भन्ने कुरामा सरकारको ध्यान जानु जरुरी छ। अरू देशहरूमा हामी हेर्ने हो भने, त्यही भुटानमै पनि हेर्ने हो भने उसले परराष्ट्र मामिलामा अत्यन्तै धेरै महत्त्व दिएको छ। परराष्ट्र मन्त्रालयमा भारतको कुरा गर्ने हो भने भारतको साधारणभन्दा साधारण कर्मचारी
सारभन्दा सार विज्ञले पनि आफ्नो भारतको ठिक बेठिक अडानमा पुरै अडिएको हुन्छ। भारतकै एकजना विज्ञ भनिएको मान्छेले एउटा हल्ला मचाए कि राजा महेन्द्रले नै त्यो भूभाग भारतलाई दिएको, अनि त्यहाँ भनिएको कुराको तरङ्ग नेपालमा पैदा हुन थाल्यो। त्यसैले लिकन कसैले प्रचार गर्न थाले, होइन उहिले नै महेन्द्रले चुकिसकेबाट, जबकि त्यो कुरा सत्य होइन। कुनै तथ्य छैन, कुनै प्रमाण छैन। यस्तै हावादारी कुराहरूको पछि लाग्नुपर्ने कुनै आवश्यकता पनि छैन। फेरि कसैले मुखले दिएर भनेर हुनेवाला हुँदैन। कुनै सन्दर्भमा कुनै सरकारले कुनै हक फिर्ता नल्याउन सक्छ या त्यसमा ऊ सफल नहुन पनि सक्छ। जस्तो उदाहरणको निम्ति विराटनगरमा भारतको जुन फिल्ड अफिस थियो, फिल्ड अफिस बसिसकेपछि हटाउन कति गाह्रो परेको थियो। यसको मतलब नेपालले स्वीकार गरेको त अर्थ त लाग्दैन त। यो सरकार आइसकेपछि बल्ल भारतका प्रधानमन्त्री मोदीजीले तपाईहरु बाहिर हल्ला नगर्नुहोला, हामी भित्रबाट आफै निकाल्छौँ, हटाउँछौँ अनि हटाएका हुन्। यो थाहा हुनुपर्छ। अब म भारत सरकारले चाहदैन भने त्यो निष्कर्षमा पनि म पुगिरहेको छैन। किन यी सबै कुराहरूको सन्दर्भमा भन्ने हो भने यो महाकालीसित समिति कुराको बारेमा म आफै पनि इन्भल्भ छु। यहाँ वामदेव कौरले के कुरा राख्नुभयो, म एउटा चर्चा गर्नै पर्छ। मैले 2048 सालमा जब टनकपुरको कुरा उठ्यो, 48-49 सालमा टनकपुरको सन्धिको सन्दर्भमा, सहमतिको सन्दर्भमा, समझदारीको सन्दर्भमा त्यतिखेर नेकपा एमाले विरोध गर्यो। त्यो सन्धि नै हो, 2/3 एउटा पास हुनुपर्छ, त्यो गलत छ, राष्ट्रघाती छ, विरोध गर्यो। त्यसपछि विरोध मात्रै भएन, त्यस सन्दर्भमा के गर्ने त भन्ने कुराको सन्दर्भमा नेपालभित्र पनि मलाई सम्झना छ ऋषिराज लुम्साली अनि हाम्रो के नाम हो प्रेमसिंह धामी, उर्वादत्त पन्त, यी सबै साथीहरूले त्यहाँ महाकालीका साथीहरूले एउटा ग्रुप बनाउनु भयो, अध्ययन गर्नुभयो, दस्तावेज ल्याउनु भयो र यो विषय लिम्पियाधुराको विषय या महाकालीको उद्गम थलोको कुरो पनि त्यहाँ उठ्यो। तर त्योभन्दा त्यो ठुलो विवादको विषय त्यसको बनिहालेन। विवादको विषय के बनेको थियो भने कि टनकपुर सन्धिको विवाद, शारदा ब्यारेजको विवाद र अब त्यो समस्यालाई कसरी समाधान गर्ने कुराको सन्दर्भमा एउटा टोली हाम्रो पार्टीको तर्फबाट कमरेड मदन भण्डारीले नै जिम्मा दिएर मैले लिड गरेर गएको थिएँ दिल्ली। र मेरो टोलीमा 2 जना हुनुहुन्थ्यो, सीपी मैनाली र प्रेमसिंह धामी। र हामी 3 जनाले गएर यो समस्यालाई कसरी समाधान गर्ने त, उपाय के छ। त्यसमा भारतका सीपीआईएमका नेता हरकिशन सिंह सुरजितको सहयोग लियो। उनकै निवासमा बसेर भारतको परराष्ट्र मन्त्रालयका मान्छेलाई कागज सहित बोलाइयो। जम्मै कागज उनले ल्याइसकेपछि हामीले टनकपुर सन्धि हामी मान्दैनौँ, उपाय के छ समाधान। त्यसपछि हाम्रो उपाय उहाँहरूले मलाई बताउनु भएको थियो, त्यही महाकालीका साथीहरूले त्यो के भने सिङ्गो महाकाली प्याकेजको कुरामा जाउँ। किन महाकाली नदी त्यो साझा नदी हो, नदीको पानी आधा आधा दुईटैको हक लाग्छ। यस अर्थमा त्यस हिसाबको आधारमा चाहिँ गर्न सकियो भने समाधान हुन सक्छ भन्ने त्यो नै महाकाली सन्धि गर्न, नदीको सन्धि गर्नका लागि त्यो आधार त्यसले प्रदान गरेको हो। दोस्रो कुरो के हो भन्दाखेरि जतिखेर म परराष्ट्र मन्त्री भएँ, उप प्रधानमन्त्री भएँ, मैले भारतका प्रधानमन्त्री नरसिंह रावसँग निकै लामो बहस गरेको छु। किनभने प्रधानमन्त्री मनमोहन अधिकारीको भारत भ्रमणभन्दा पहिले 3टा विषयको निपटारा गर्नुपर्ने थियो। एउटा 1950 को सन्धि हामी रिभ्यू गर्न चाहने, भारत रिभ्यू गर्न नचाहने। दोस्रो बंगला बन्दको बाटो, फुलबारी बंगला बन्दको बाटो, बङ्गलादेशको बाटो नेपालले चाहने, भारतले दिन नचाहने। तेस्रो सुनकोशी कमला डाइभर्सन प्रोजेक्ट नेपालले गर्न पाउनुपर्छ भने नेपालको अडान, भारतले चाहिँ त्यसमा त्यो सप्तकोशीको सितलाई जोडेर त्यसलाई चाहिँ त्यसलाई नेपाललाई अर्को डाइभर्सन प्रोजेक्ट स्वीकार नगर्ने स्थिति। यी 3टै कुराको सन्दर्भमा मैले छलफल सुरु गरेँ
त्यतिखेरका प्रधानमन्त्री नरसिंह रावले के सुरु गरे भन्दाखेरि यी कुनै पनि कुरा, त्यसमा दुईटा कुरा, तेस्रो कुरा त मैले अर्कोसँग कुरा गरेँ मन्त्रीसँग, मन्त्री कन्भिन्स भइहाले। यी दुईटा कुरामा उनले भने नो भने सम्भव छैन, 50 को सन्धि पनि रिभ्यू गर्न सम्भव छैन, बङ्गला बन्दको बाटो पनि नेपाललाई दिन सम्भव छैन। तर कुराकानीको अन्तमा लास्टमा के भयो भन्दाखेरि उनै नरसिंह रावले दुईटै सम्भव छ भने र सहमत भयो। त्यसो हुनाले सबभन्दा पहिले हामी पूर्ण तयारीका साथ जानुपर्छ। र अहिले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री छन्, उनी आँटिला मान्छे पनि हुन्, उनीहरूले नेपालको भावनालाई पनि बुझेका छन्, महसुस गरेका छन् र महसुस गराउनु पनि पर्छ। तर सबैभन्दा पहिले हामी पूर्ण तयारीका साथ जान सक्नुपर्छ। सबै विकल्पहरू दिमागमा राख्नुपर्छ। सिङ्गो राष्ट्र एकताबद्ध भएको यो भावनालाई भारतले नबुझेर उपाय छैन। यस अर्थमा पनि हामीले एकातर्फ भारतसँग डिल गर्नुपर्छ, अर्कोतर्फ चीनसँग पनि गर्नु जरुरी छ। किनभने चीन र भारतले मिलेर लिपु लेकमा जुन किसिमको सहमति गरेका छन् त्यो पनि आपत्तिजनक छ। त्यो नेपालको भूभागसँग जोडिएको कुरामा कसरी दुईटाको बिचमा सहमति भएको छ त्यो कुरो पनि हामीले चीनसँग कुरा उठाउनु पर्ने, छलफल गर्नुपर्ने, त्यसको पनि निरीक्षण गर्नुपर्ने आवश्यकता छ। यस अर्थमा मलाई के लाग्दछ भने कि अहिले हाम्रो देशमा यस मामिलामा कुनै विवाद छैन, राष्ट्र एकताबद्ध छ। सरकारको पनि धारणा प्रष्टै देखिन्छ, तर सरकारले अझ गहिरो गृह कार्य गरेर सबै तथ्याङ्कहरू राखेर अनि सबै तयारीहरू पूर्वाधारहरू जति पुरा गर्नुपर्ने हो त्यो पुरा गरेर अनि उच्च स्तरमा यो कुराकानीलाई हामीले लानुपर्छ। त्यसको निम्ति डिप्लोमेटिक च्यानल पनि प्रयोग गर्ने, पोलिटिकल च्यानल पनि प्रयोग गर्ने र विषयलाई हामीले भविष्यको निम्ति पेन्डिङ राख्ने होइन, टुङ्ग्याउने बडो ऐतिहासिक अवसर पनि आएको छ, राम्रो मौका पनि हो। किनभने भारतलाई पनि छिमेकीहरूको विश्वास जित्नु जरुरी छ। भारतले चाहिँ नेपालको विश्वास जित्न सक्यो भने त्यसको फाइदा सबभन्दा बढी भारतलाई हुन्छ। हामीले कसैप्रति कटुता भाव राख्नु छैन, कसैसँग शत्रुता मोल्नु छैन, हामीले कसैको देशप्रति देशमा नेपालको भूभागबाट कुनै खतरा सृजना गर्नुपर्ने पनि छैन। यो विश्वास पनि हामीले दिलाउन सक्नुपर्दछ र सिङ्गो राष्ट्रको यो भावनालाई बोकेर सरकारले यो समस्यालाई छिटो हल गर्ने कुरामा अग्रसर हुनुपर्छ। यस अर्थमा जुन हिसाबले हाम्रो पार्टीको कुरा यहाँ चर्चा भइसकेको छ, आजका दिनमा मात्रै होइन, हामीले योभन्दा पहिला पनि धेरै चर्चा गरेका छौँ। आजभन्दा केही दिन पहिला मात्रै सम्माननीय प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा सर्वपक्षीय सर्वदलीय प्रकृतिको एउटा राम्रो बैठक भएको छ। त्यो बैठकले पनि केही निष्कर्षहरू दिएको छ, केही मार्ग प्रशस्त गरेको छ, केही नयाँ बाटोहरू देखाएको छ। म के आग्रह गर्न चाहन्छु भने कालापानीमा अहिले बसिराखेको भारतीय सुरक्षा बल र त्यो भूभाग हाम्रो हो कि होइन भन्ने विषय अब छलफलको विषय रहेन। हाम्रा प्रमाणहरूले, हाम्रा तथ्यहरूले प्रष्ट के देखाएको छ भन्दा लिम्पियाधुराबाट प्रारम्भ भएको, उद्गम भएको महाकाली नदी हाम्रो पश्चिमी सिमाना हो। त्यो कुरा देखिसकेपछि अब यसका बारेमा धेरै छलफल गर्नु पर्दैन भन्ने म आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीको प्रष्ट धारणा छ। यो धारणा आदरणीय सभापतिजीले पनि मैले अघि निवेदन गरेको बैठकमा राखिसक्नु भएको छ। कालापानीमा रहेको भारतीय सेनाको उपस्थिति रहेको, भारतीय सुरक्षा बलको उपस्थिति रहेको त्यो भूभाग नेपालको हो। त्यो भूभागमा नेपालले फिर्ता पाउनुपर्छ, त्यसमा कुनै दुविधा छैन। यसका निमित्त हामी सबै एक भएर अगाडि बढ्न जरुरी छ भन्ने हाम्रो पार्टीको नेताको धारणा व्यक्त भइसकेको हुनाले मैले यसलाई यहाँ पुनर्व्यक्त गरिराख्नु पनि आवश्यक छ जस्तो लाग्दैन। खाली आग्रह के हो त भन्दा धेरै ज्यादा प्रमाणहरूका कुरामा विज्ञहरूले प्रवेश गर्लान्। हामी राजनीति गर्ने मानिसले दुईटा कुरा मात्रै भए पुग्छ भन्ने मलाई लाग्छ। एउटा कुरा 1816 को सन्धि, जसले
तत्कालीन ब्रिटिस इन्डियासँग हामीले सन्धि गऱ्यौँ, हाम्रा पूर्वजहरूले सन्धि गरे। त्यो सन्धिले काली नदीको पश्चिममा नेपालले दाबी गर्ने छैन भनेर भनिसकेपछि काली नदी पूर्वको सबै भूभाग हाम्रो हो भन्ने कुरामा दुविधा रहे। त काली नदी कुन हो भन्ने कुराको बारेमा तत्कालीन अवस्थामा जुन बेलामा यो सन्धि भएको थियो त्यो बेलामा नक्साले काली नदी जहाँ भन्छ त्यही काली नदी हो भन्ने कुरामा पनि दुविधा भएन। त्यसो भएको हुनाले हामीले यति मात्रै कुरामा उभिएर पनि छलफल अगाडि बढाउन सक्यौँ भने मलाई लाग्दछ हामी जुन कुरा सोचिराखेका छौँ त्यो कुरा प्राप्त गर्नका निमित्त, त्यो ठाउँलाई हामीले फिर्ता गर्नका निमित्त हामीलाई सहज हुन्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले त्यो हाम्रो भूभाग हो, त्यो नेपालको अभिन्न अङ्ग हो, त्यसमा कुनै दुविधा छैन। त्यसमा हामीले हाम्रो स्वामित्व कायम गर्नुपर्छ, त्यसमा पनि कुनै दुविधा छैन। अब अगाडि कसरी बढ्ने भन्ने बारेमा पनि यहाँ विविध चर्चाहरू भएका छन्। म के आग्रह गर्न चाहन्छु भने अत्यन्त महत्त्वपूर्ण नेता साथीहरूको यहाँ उपस्थिति छ। अघि नै साथीहरूले भनिसक्नु भएको छ, वास्तवमा एउटा अत्यन्त सुन्दर अवसर, एउटा सुखद अवसर मुलुकमा बनेको छ। त्यो सुखद अवसर के हो त भन्दा यो कालापानीको विषयलाई लिएर, नेपालको पश्चिमी सिमाना मिचिएको विषयलाई लिएर, त्यसलाई नेपालले आफ्नो बनाउनु पर्ने विषयलाई लिएर अब यो देशको राजनीतिक विरुद्धमा मतान्तर, दुविधा र विवाद, द्वन्द्व छैन। यो आजको सबैभन्दा सुखद अवसर। अब यो अवसरलाई हामीले एउटा महत्त्वपूर्ण अवसरका रूपमा उपयोग गरेर अब हामीले प्राप्त गर्नुपर्नेलाई कुरालाई प्राप्त गर्नका निमित्त अगाडि बढ्नुपर्छ। त यसका निमित्त सबैभन्दा पहिले अहिलेको सरकार जो आफैमा बलियो छ, साथीहरूले 2/3 भनिराख्नु भएको छ, गणितमा हेर्दा 2/3 होला अथवा 2/3 थोरै कम होला, 2/3 नजिक होला, जे जसो पनि होला, अहिलेको सरकार बलियो सरकार छ। सरकार आफै बलियो छ। त्यसपछि प्रतिपक्ष, प्रमुख प्रतिपक्ष लगायतका सबै राजनीतिक दलहरू एक स्वरमा भनिराखेका छन् यो नेपालको भूभाग हो, हाम्रो भूभाग हो, यो भूभाग फिर्ता हुनुपर्छ भनेर भनिराखेको अवस्थामा यो त सरकारका लागि थप बल भयो। यो मुद्दामा त सरकार 2/3 होइन, सरकार त सम्पूर्णतामा भयो त, यसमा त 2/3 पनि भएन। अब यस्तो सम्पूर्णताको अवस्थामा पनि सरकारले काम गर्न सक्ने होइन भने अघि नै सिपी कमरेडले भन्नुभएको जस्तो सरकार फेरि अग्नि परीक्षामा उभिएको छ। यो अग्नि परीक्षा पनि हो, एउटा सुखद अवसर पनि हो, एउटा सुन्दर स्थिति पनि बनेको छ, सँगसँगै एउटा अग्नि परीक्षाको अवस्था पनि छ। यो अग्नि परीक्षाबाट सरकार अगाडि बढ्न सकोस्, यो परीक्षामा पास हुन सकोस् भन्ने हाम्रो सदिच्छा पनि छ, शुभकामना पनि छ।